Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले जसलाई आड भरोसा दिने कोही छैन उनीहरूका लागि सरकार रहेको बताएका छन्। आज राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले फरक क्षमता भएका व्यक्तिहरूलाई सरकारले सहयोग गर्ने बताएका हुन्। आज अपाङ्गता हुने, जीविका कठिन हुने, अभिभावक नहुनेहरूको सन्दर्भमा म तपाईँहरूलाई ढुक्कसँग भन्न चाहन्छु, तपाईँहरूको साथमा सरकार छ। उनले भनेका छन्, जनताका समस्या के छन् ती समस्या पहिचान गर्नु र त्यसको समाधान दिनु सरकारको कर्तव्य भएको उनले बताएका छन्। अहिले सरकार समाजमा सबैभन्दा बढी समस्या शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेको उनले औँल्याएका छन्। ओलीले संसद विघटन असंवैधानिक र अलोकतान्त्रिक भयो भन्नेहरू संविधान विरोधी भएको आरोप लगाएका छन्। देशमा स्थिरता हुन नदिएर अस्तव्यस्तता खडा गर्नेहरूका लागि कारण संसद विघटन गर्नु परेको उनको भनाइ छ। संसद विघटन भएको असंवैधानिक भयो अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन्। ती कराउनेहरू संविधान विरोधी, लोकतन्त्र विरोधी र देश विरोध र जनविरोधी मान्छेहरू हुन् उनले भनेका छन्। संसदमा पाँचौँ वर्ष जागिर खान पाउनुपर्छ भन्नेहरूले नयाँ जनादेशमा जाने निर्णयको विरोध गरेको ओलीले बताएका छन्। उनले भने संसदमा पाँचै वर्ष जागिर खान पाउनुपर्छ भन्ने सांसद भनेको जागिर हो, जागिर होइन। उनीहरूको तर्क पाँचौँ वर्ष जागिर खान पाउनुपर्छ भन्ने छ। ओलीले आफू तानाशाही नभएको बताएका छन्। उनले ताना जनतालाई तपाईँहरूले फैसला गर्नुहोस् म भन्दा कसरी तानाशाही भएँ भन्ने प्रश्न गरेका थिए। मैले शासन आफ्नो हातमा लिएको भए तानाशाही हुन्थे। जनतालाई तपाईँहरू फैसला गर्नुहोस् मैले शासन आफ्नो हातमा लिएको भए तानाशाही हुन्थे। जनतालाई तपाईँहरू फैसला गर्नुहोस् भन्दा म तानाशाही भएँ। मैले त फैसला गरेको छैन। मै शासक बन्छु, मै रहन्छु, जोड घटाउ जालझेल किनबेच गरेर मैले शासनमा रहन्छु भनेको छैन। मैले त जनताका बिचमा जाउँ, मेरा काम के भए त्यो पनि जनताले मूल्याङ्कन गर्नुहोस्, अरूका काम के भए त्यो पनि मूल्याङ्कन गर्नुहोस्।